अहिले जुन चाहिँबाट चाहिँ राइट साइड लागेर चाहिँ कृषि सडकतिर जाँदैछु होइन। अहिले चाहिँ हाम्रो राइटरमा आएर छ बेला चाहिँ हाम्रो राइट साइडमा चाहिँ राइटतिर जानुपर्छ अगाडि कृषि सडकबाट 30 किलोमिटर टाढा छ। यहाँबाट चाहिँ अब बाटो यस्तो भएर चाहिँ यहाँ आधी घन्टा पुगिन्छ तर बाटो अलिक अहिले सर्टकट बाटो हान्ने भनेर चाहिँ ठ्याक्क बाटो भन्दैछौँ। हाइवे चाहिँ गाडीहरू हाइवेमा हिँडेको बेला नचिनेको ठाउँ जाँदाखेरि चाहिँ हाइवे नै जानुपर्छ रहेछ। गुगल म्यापको भर हुँदैन रहेछ गाडीहरू होइन। अहिले 4 किलोमिटर कम त छिटो पुगिन्छ भनेर सर्टकटले 5 किलोमिटर एक्स्ट्रा हिँड्नुपर्ने भयो। यहाँनिर अब कहाँ पुगिसक्यौँ होइन। एउटा दुई दिन छ हामी हप्ता धेरै हिँड्नु भनेर चाहिँ नगर रोका म हिँडिरहदिनँ। हामी चाहिँ अहिले जगतमा छौँ, नमजुङको जगतमा। यहाँ चाहिँ हामी खाना आँटेको छौँ। त्यसको ल हामी चाहिँ अहिले जगतमा छौँ। यहाँ हाम्रो आयाम होटल मण्डला गेस्ट हाउसमा चाहिँ केटाहरू बसिरहेको छन्। अब त्यहाँ गएर चाहिँ हामी खाना खान्छौँ होला होइन। यहाँ म हाम्रो बाइक
हेलमेट लगाएर मेरो चाहिँ अलिकति बिग्रेको रहेछ कपाल के हो चिप्ले क्या हो आउँछ रहेछ ल त आउँदैछ वेलकम टू दाना मनाङ हामी अब मनाङतिर चाहिँ कम्प्युटरहरू दानाको हो कि दानाको हो मनाङको फर्स्ट उयो होइन फर्स्ट स्टप जस्तो भनौँ न दानाको लुगाले पक्राउ काठको पुल छ होइन गाइजहरू अब हामी चाहिँ यो दाङको चाहिँ
मनाङमा चाहिँ स्नोफल भइरहेको रहेछ। अब हामीलाई चाहिँ अझै 3 घन्टा जस्तो लाग्ने रहेछ है। सन्जोगहरूलाई फोन गर्ने हो। म ट्राई गर्छु, नेटवर्कै छैन। एकदम मस्त थियो क्या ज्याकेट त। ज्याकेटले काम गर्यो। खुट्टाले टेकेको खुट्टामा चिप्लिहाल्यो सुताइदियो। हामी चाहिँ मनाङ भिलेजमा छौँ। भर्खर घाम उदाउँदैछ, हिमालमा घाम लाग्दैछ। हामी चाहिँ मर्निङ वाकलाई हिँडेको छौँ। यहाँ चाहिँ हाम्रो मनाङ भ्याली छ र मसँग मर्निङ वाकमा हिँड्नेमा यहाँ आइम बाबु हुनुहुन्छ। हेलो। अनि कस्तो फिल भइरहेछ? चिसो फिल भइरहेको छ। मलाई नि हात कठाइरी गरी चिसो भइरहेछ। बस This is Manang. We are heading to Thangsa. Hello guys. Okay, these are the Himalayas and okay, this gate. Manang gate, I know. And Manang gate also. These are the views, guys. Watching the river flowing. These are the views, guys. Welcome to Manang. Hello. गाडी गएपछि जाने है उता मिलो बाहिर जब आएर छ नि हामी त्यसरी जाने गेटबाट निस्केर Welcome to Manang, guys. We are heading towards Thangsa. Okay, this is where Masangdi comes from.
ओ गाई ल आयो आदर्श आइपुगेको कुन बाटो आदर्श कहाँ तलबाट आयो नि हामी लाग्नु हो चाहिँ के गर्नु होला प्यारासिटामोल खाने पहिला ठन्डा पानी हाने होइन के गरेर सक्छ प्यारासिटामोल खायो अन्त सुत्यो होइन निदा आयो सब माइग्रेन नै हो भन्ने चाहिँ ठिकै भनेको माइग्रेन भनेको एकचोटि एमआरआई गराउँछ